नमस्कार प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तत्कालका लागि कोरोना भाइरस विरुद्धको खोप भारतले निशुल्क उपलब्ध गराउने। भोलि 10 लाख डोज नेपाल आइपुग्ने। कुल जनसङ्ख्याको 72% दिने तयारी। संसद विघटनका मुद्दामा अधिवक्ताहरूले बहसमा धेरै समय लिएपछि आधा घण्टा मात्रै निर्धारण। अदालत बाहिरका कुराले फैसला प्रभावित नहुने प्रधान न्यायाधीशको प्रतिबद्धता। प्रधानमन्त्रीले मुलुकलाई ठूलो सङ्कटमा पुर्याउन खोजेको प्रचण्डको आशंका। माघ 9 गतेको विरोध कार्यक्रम सशक्त बनाउन कार्यकर्तालाई निर्देशन। आज काठमाडौँमा बृहत मोटरसाइकल र्याली। प्रदेश 1 र बागमतीको हिउँदे अधिवेशन आज सुरु। प्रदेश सरकार फेरबदलको प्रक्रियाले काङ्ग्रेसलाई दबाव बढ्दै नेकपाको कुन समूहलाई समर्थन गर्ने भन्नेमा विवाद। 21 दिनभित्र उखु किसानलाई पैसा भुक्तानीको व्यवस्था गर्ने सम्झौता गरेको सरकारले कार्यान्वयन गर्न सकेन। किसानहरू पर्ख रहेको अवस्थामा। अमेरिकामा राष्ट्रपतिमा निर्वाचित जो बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसले आज शपथ लिँदै व्हाइट हाउसमा ट्रम्पको विदाई सम्बोधन। र बुधबारबाट काठमाडौँमा सुरु राष्ट्रिय महिला लीग फुटबलको पहिलो खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच गोल रहित बराबरी। अब समाचार विस्तारमा। संसद विघटनका मुद्दामा 4 दिनदेखि बहस जारी छ। बहसमा सहभागीहरूले धेरै समय लिएको भन्दै सर्वोच्च अदालतले आधा घण्टाको समय छुट्याएर टाइमर नै राखेको छ। बहसका क्रममा प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले संसद विघटनका विषयमा दलहरूले गरिरहेका गतिविधिबाट अदालत प्रभावित नहुने आश्वासन पनि दिएका छन्। बुधबार 9 जना कानुनी व्यवसायीले बहस गरे। गत 4 गतेदेखि सर्वोच्च अदालतमा संसद विघटनका मुद्दामा निरन्तर बहस चलिरहेको छ। बहसमा सहभागी अधिवक्ताहरू र प्रधान न्यायाधीश तथा न्यायाधीशहरूबीच कहिले रोचक, कहिले रमाइला त कहिले गम्भीर बहस हुने गरेका छन्। बहसका क्रममा अधिवक्ताहरूले धेरै समय बोल्न थालेपछि सर्वोच्च अदालतले 1 जनाका लागि आधा घण्टा मात्रै समय निर्धारण गरेको छ। बहसको चौथो दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एउटै वरिष्ठ अधिवक्ताले लामो समयसम्म बहस गर्ने गरेकाले समय धेरै लाग्ने भएपछि समय सीमा निर्धारण गरिएको जानकारी दिएका थिए। सुरुमा बहस गरेका वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीलाई आधा घण्टाभित्र बहस सक्न राणाले निर्देशन दिएका थिए। 1 घण्टा समय मागेका अधिवक्तालाई न्यायाधीश अनिल सिन्हाले बहस गर्दा गर्दै भोट हाल्ने अवस्था नआओस् भनेर सम्झाएका थिए। बहस सुरु भएको र सकिने समयबारे जानकारी दिन इजलासमा टाइमर नै राखिएको छ। बुधबारको बहसका क्रममा प्रधान न्यायाधीश राणाले संसद विघटनका विषयमा दलहरूले गरिरहेका गतिविधिबाट अदालत प्रभावित नहुने बताएका छन्। रिट निवेदक कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा संसद पुनर्स्थापना हुँदैन भनिरहेको बताएका थिए। नेउपानेले कार्यपालिका प्रमुखले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत बोल्न नहुने भन्दै अदालतको कार्यक्षेत्रमा हस्तक्षेप गरेको आरोप लगाएका थिए। त्यसपछि प्रधान न्यायाधीश जवराले नेउपानेलाई बाहिरको कुराले तपाईँ प्रभावित हुनुहुन्छ भनेर प्रश्न गरे। नेउपानेले प्रभावित नहुने जवाफ दिएपछि राणाले हामी पनि हुन्नौ भनेका थिए। बुधबार वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटनको मुद्दामा संवैधानिक इजलासमा नेपालको संविधानको धारा 76 को व्याख्या गरेपछि प्रधान न्यायाधीश राणाले प्रतिप्रश्न गरेका थिए। बुधबार बहसको सुरुवात गरेका गेवालीले धारा 76 को उपधारा 1 र 2 अन्तर्गत प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकारै नभएको जिकिर गरेका थिए। उनले उपधारा 3, 4 र 5 लाई विश्वासको मत लिन नसकेको अवस्थामा 7 अनुसार जानुपर्ने बताउँदै संघीय व्यवस्थामा प्रधानमन्त्री जहिले पनि कमजोर हुने तर्क गरे। गेवालीले उपधारा 1 र 2 बमोजिम प्रधानमन्त्रीले विघटन नै गर्न नपाउने जिकिर गरेपछि प्रधान न्यायाधीश जवराले उपधारा 3, 4 र 5 मा सरकार बन्ने अवस्था रहेन भने फेरि फर्केर 1 र 2 मै आउनुपर्ने होइन र भन्दै प्रश्न गरेका थिए। उनले उपधारा 3 मा ठूलो दल नभएर बराबर आयो भने के हुन्छ भन्ने समेत प्रश्न गरे। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले प्रतिनिधि सभाको 5 वर्षको अधिकार खण्डित गर्ने अधिकार ओलीलाई नभएको बताए।
प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने उनको भनाइ थियो। अधिवक्ता अनिता जोशीले संविधानमा ग्याप राखेर राजनीतिक कर्मीले विघटनको खेल खेल्न खोजेको टिप्पणी गरिन्। उनले संविधानका मस्यौदाकारलाई बोलाएर सोध्नुपर्ने माग समेत गरिन्। उनले इजलासमा संविधानको प्रस्तावना नै पढेपछि न्यायाधीश सपना प्रधान मल्लले यसरी बोल्नुभयो भने त समय नै पुग्दैन भन्दै मुख्य मुद्दामा केन्द्रित हुनु निर्देशन दिएकी थिइन्। जोशीले बोलिसकेपछि निवेदक सन्तोष भण्डारीका तर्फबाट थप वकालतनामा राख्न माग गरिएको थियो। तर प्रधान न्यायाधीश राणाले मुद्दा सुरु भइसकेको भन्दै अब थप वकालतनामा बन्द भएको जानकारी गराएका थिए। नेपालमा तत्कालका लागि कोरोना भाइरस विरुद्धको खोप भारतले उपलब्ध गराउने भएको छ। अनुदान स्वरूप दिन लागेको खोपको पहिलो 10 लाख डोज भोलि नै नेपाल आइपुग्ने भएको छ। नेपालको कुल जनसङ्ख्याको 72%लाई खोप दिने तयारी भइरहेको छ। खोप प्रयोगपछि हुन सक्ने नकारात्मक असरबारे पनि सरकारले पूर्व तयारी गरिसकेको छ। भारतले सिरम इन्स्टिच्युट अफ इन्डिया एसआइआईले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड नेपाललाई अनुदानमा उपलब्ध गराएको हो। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको एजेन्डी 1222 नामक खोपलाई भारतको एसआइआईले कोभिसिल्डको नाममा उत्पादन गरेको हो। उक्त खोप भारतले नेपाललाई अनुदानमा 10 लाख डोज दिन लागेको हो, जुन खोप बिहिबार नै नेपाल आइपुग्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार भएको पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज खोप भोलि नेपाल आइपुग्ने जानकारी दिए। मन्त्री त्रिपाठीले खोप लगाउने तयारी भइसकेको बताएका छन्। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक लगायत कोरोना विरुद्धको अभियानमा खटिएकालाई खोप दिइनेछ। खोप कार्यक्रमका लागि कानुनी, प्रशासनिक र आर्थिक सबै तयारी पूरा भइसकेको मन्त्री त्रिपाठीले जानकारी दिए। हाम्रो कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पूरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भ्याक्सिन ल्याउने क्रममा जति कानुनीहरू मैले अहिले भर्खरै भने कानुनी कुनै पनि जटिलता रहेन। भ्याक्सिन खरिद गर्नको लागि कुनै आर्थिक जटिलता रहेन, प्रशासनिक जटिलता छैन र हामी खोप लगाउनलाई जति तयारी गर्नुपर्ने हो सबै तयारीहरू पूरा गरिसकेको अवस्थामा पुगिसकेका छौँ। नेपालको कुल जनसङ्ख्याको 72%लाई खोप दिने तयारी भइरहेको छ। बाँकी खोपको लागि खरिद प्रक्रिया अगाडि बढिरहेको मन्त्री त्रिपाठीले जानकारी दिए। खोप खरिद प्रक्रिया पारदर्शी हुने उनको दाबी छ र आगामी दिनमा पनि खोपको खरिदमा भारत सरकारको सहयोग अथवा महामहिम राजदूतको सहयोग अत्यन्त महत्त्वपूर्ण हुनेछ। त्यसलाई हामीले महत्त्वका साथ हेरेका छौँ। प्रथम चरणको यो खोपले नेपालमा अग्रपन्थीमा खटिने योद्धाहरूलाई कोरोना विरुद्ध लड्न मद्दत पुर्याउने नेपालका भारतीय राजदूत विनय मोहन क्वात्राले बताए। क्वात्राले नेपाललाई पहिलो प्राथमिकतामा राखेर उपहार स्वरूप खोप दिएको बताए। A very strong base of vaccine production in India. I'm sure you're aware roughly 70% of all vaccines in the world are effectively sourced from India for various global supply. In the end, what I will hope is that with this effort, with our joint efforts, it would probably be signaling the beginning of the end of COVID in Nepal. We are happy that we are able to be one of the starting points of that journey towards the end in the joint cooperation. भारत लगायत अन्य देशहरूमा खोप प्रयोग पश्चात देखिएका समस्या नेपालमा समेत त्यसको असर पर्ने हो कि भन्ने चिन्ता पनि देखिएको छ। स्वास्थ्य राज्य मन्त्री नवराज रावतले खोप लगाएपछि केही समस्या भए त्यसको उपचार सरकारले नै गर्ने र पूर्ण रूपमा जिम्मेवारी लिने बताएका छन्। यसका साइड इफेक्टै छन्। यो केही अब यसले ठुलै समस्या बनाइहाल्छ भन्ने होइन। लगाउने जो अगाडि तयार हुनुहुन्छ उच्च मनोबलका साथ लाग्ने कुरा प्रमुख कुरा हो। उच्च मनोबलका साथ लागौँ। कथम काल कहीँ कतै तलमाथि भएछ त्यसको जिम्मेवारी त राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। अहिलेको सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा बनेको सरकार, हामी स्वास्थ्य मन्त्रालयका हामी सबै त्यसको जिम्मेवारी लिन्छौँ। पहिलो 20% जनसङ्ख्यालाई पुग्ने खोपको भण्डारण क्षमता रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्नका लागि 7500 र 3750 लिटर भण्डारण क्षमता रहेको
कोल्ड रुम तयारी अवस्थामा राखिएको जनाएको छ। औषधि व्यवस्था विभाग DDA ले कोभिसिल्डलाई गत शुक्रबार नै आपतकालीन प्रयोगका लागि सशर्त अनुमति प्रदान गरिसकेको छ। नेपालमा 5012 जनाको PCR परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 145 जना सहित थप 318 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित मध्ये 97.9% निको भएका छन् भने संक्रमितको 0.74% कोरोना संक्रमितको ज्यान गएको छ। सक्रिय संक्रमितको संख्या 3693 रहेको छ। घण्टामा नेपालमा 318 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। 5012 जनाको PCR परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 58 जना महिला र 87 जना पुरुष सहित 145 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,68,310 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1975 पुगेको मन्त्रालयले जनाएको छ। कुल संक्रमितको 0.74% को मृत्यु भएको हो। गत 24 घण्टामा 383 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,62,642 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित मध्ये 97.9% निको भएका छन्। गत आइतबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 17,782 PCR परीक्षण भएको छ, जसमध्ये 1,254 परीक्षण संक्रमण पुष्टि भएको छ। 1,598 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। तर सोही अवधिमा संक्रमणका कारण 21 जनाको दुःखद निधन हुन पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 3,693 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 829 जना हुनुहुन्छ। बुधबार 3,693 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 829 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 165 जना आइसियु र 33 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा 2 जना आइसियुमा रहेका छन्। प्रदेश 1 मा कोही पनि संक्रमित भेन्टिलेटरमा छैनन्। प्रदेश 2 मा कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा नरहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा 60 जना आइसियु र 22 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 67 जना आइसियु र 7 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 32 जना आइसियु र 4 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 1 जना आइसियुमा छन्, कुनै पनि संक्रमित भेन्टिलेटरमा छैनन्। सुदूरपश्चिम प्रदेशमा 3 जना संक्रमित आइसियुमा रहेको मन्त्रालयले जनाएको छ। हाल 172 जना क्वारेन्टिनमा छन्। नेपालमा PCR परीक्षण हुनेको संख्या 20,26,726 पुगेको छ। दललाई आधिकारिकता दिने विषयमा सम्भवतः निर्वाचन आयोग अहिले सबैभन्दा बढी अप्ठ्यारोमा परेको छ। राजनीतिक दल विभाजन हुनु नौलो होइन। नियम अनुसार आधिकारिकता दिनु आयोगको कर्तव्य हो। तर यसपटक नेकपाका 2 समूहमध्ये कुन आधिकारिक भनेर टुङ्गो लगाउन आयोगलाई निकै सकस परेको देखिन्छ। 64 सालको संविधान सभाको निर्वाचन अघि नेपाल सद्भावना पार्टी विभाजित भएको थियो। त्यतिबेला सद्भावना फुटेर आनन्दी देवी सिंह र राजेन्द्र महतोका 2वटा पार्टी बनेका थिए। कुन दल आधिकारिक मान्ने भन्ने विवाद निर्वाचन आयोगमा पुग्यो। निर्वाचन आयोगमा पार्टीको आधिकारिकता विवाद रहिरहँदा महतो पार्टी महाधिवेशनबाट अध्यक्ष बने। तर केन्द्रीय समिति र पदाधिकारीको बहुमत पुर्याउन नसकेपछि सद्भावनाको आधिकारिकता आनन्द देवीले नै पाइन्। त्यसबेला निर्वाचन आयोगले फुट्नुभन्दा अघि कायम भएको केन्द्रीय सदस्यको बहुमत जता छ त्यसलाई आधिकारिकता दिएको थियो। नियमअनुसार हुने पनि यही हो। तर अहिले आयोगले यही नियमलाई आधार मानेर पनि नेकपाको कुन समूहलाई आधिकारिक मान्ने भन्ने निर्णय गर्न सकिरहेको छैन। ओली र प्रचण्ड माधव दुवै समूहले आफूलाई आधिकारिकता दिनुपर्ने भन्दै पत्र पठाउने मात्रै होइन, दबाब दिने काम पनि गरिरहेका छन्। सत्तारूढ दल नै विभाजित भएकाले पनि आयोग दबावमा परेको कतिपयको विश्लेषण छ। तर कानुन अनुसार निर्णय गर्न आयोगलाई कसैले नरोक्ने विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल बताउँछन्। कसैलाई सडकमा के भन्छन्, फलान दबाब कता हुन्छ, आन्दोलन कता हुन्छ भन्ने त हेर्ने होइन। कोर्टले पनि हेर्ने होइन, निर्वाचन आयोगले पनि हेर्ने, कसैले पनि हेर्ने होइन। तथ्यकै आधारमा, कानुनका आधारमा, नियम जे छ त्यसका आधारमा उनीहरूले निर्णय गर्ने हो। त्यसको आधारमा निर्णय गर्नुपर्छ, गर्नुपर्ने हो। अब किन गरेको छैन त हामीले भन्न गाह्रो हुन्छ।
दल दर्ता हुँदा केन्द्रीय समितिमा रहेका सदस्यहरूमध्ये जता बहुमत हुन्छ त्यसैलाई आधिकारिक दल मान्ने नजिर पहिले बसेको छ। प्रचण्ड माधव समूह दल दर्ता हुँदाकै केन्द्रीय समिति सदस्यहरू आफूसँग बहुमत रहेको दावी गर्छन् भने ओली समूहले केन्द्रीय सदस्य थपेर निर्वाचन आयोगमा पठाएको छ। त्यसरी थपेको केन्द्रीय कमिटी सदस्यको संख्या 1149 छ। तर निर्वाचन आयोगमा दर्ता हुँदा नेकपा जम्मा 446 केन्द्रीय कमिटीको थियो। यस अर्थमा ओली समूहले पछि समिति विस्तार गरेर आयोगलाई दबाब दिएको देखिन्छ। प्रचण्ड माधव समूहले त आयोगमै पुगेर आफू नै आधिकारिक भएको भन्दै दबाब दिइरहेको छ। जुन समूहले जे गरे पनि आयोगले नियमअनुसार छिटो निर्णय सुनाउनु पर्ने देखिन्छ। अब हामीले बाहिरबाट हेर्दाखेरि र त्यो अलिक समय बुझ्दाखेरि चाहिँ अब माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको जुन नेकपा छ त्यसमा चाहिँ पहिलेदेखि नै बहुमत, अब केन्द्रीय समितिमा पनि बहुमत, सचिवालय पनि बहुमत, धेरै ठाउँमा बहुमतै भएको देखिन्छ। र त्यही बहुमतको आधारमा चाहिँ पुरानो जुन पार्टीको जुन थियो समितिको मेम्बरको आधारमा चाहिँ अब उहाँले चाहिँ दिएको छ। त्यसकारणले त्यो नै आधिकारिक हुनुपर्ने हो भन्ने एउटा हाम्रो ठराइ हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को विवाद निरूपण अनुसार केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने दलको केन्द्रीय समितिको 40% सदस्यले विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाणसहित दावी पेश गर्नुपर्छ। दावी सम्बन्धमा लिखित जवाफ पेश गर्नको लागि आयोगले दावी तथा प्रमाणको प्रतिलिपि सङ्कलन गरी अर्को पक्षलाई 15 दिनको सूचना दिनुपर्ने हुन्छ। त्यसपछि अर्को पक्षले लिखित जवाफ र त्यसलाई पुष्टि गर्ने आधार र प्रमाण पेश गर्नुपर्नेछ। जवाब पेश भएपछि आयोगले दुवै पक्षलाई बोलाएर सहमति गराएर निरूपण गर्न सक्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई ठूलो संकटमा पुर्याउने कोसिस भएको भन्दै यसलाई रोक्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले संविधानलाई बेवास्ता गर्दै संसद विघटन गर्ने र मुलुकलाई ठूलो संकटमा पुर्याउने कोसिस भएकाले यसलाई जनताले नै रोक्नुपर्ने बताउनु भएको हो। अहिलेको संवैधानिक निकायलाई सहजीकरण गर्न जनताको अदालतमा जाने धारणा पनि राख्नु भएको छ। आफ्नै पार्टीको नेताले संविधानको मर्म र भावनालाई कुल्चने अवस्था आउनु दुर्भाग्य भएको दाहालको भनाइ छ। त्यसैगरी पार्टीभित्र देखिएको तानाशाही प्रवृत्ति विरुद्ध धैर्यतापूर्वक र दृढतापूर्वक प्रतिकारमा उत्रनुपर्ने आह्वान गर्नु भएको छ। विद्रोहको आँधी बेरीद्वारा ध्वस्त पारेको इतिहास पनि हामीलाई थाहा छ। त्यसकारण हामी विचलित नभइकन धैर्यतापूर्वक र दृढतापूर्वक पार्टीभित्र देखा परेको तानाशाही प्रवृत्तिका विरुद्ध, निरङ्कुश प्रवृत्तिका विरुद्ध, गोर्बाचोभ र एल्सिन प्रवृत्तिका विरुद्ध, चाउसेस्को जस्ताको प्रवृत्तिका विरुद्ध हामी एक ढिक्का भएर लड्नुपर्दछ, त्यसमाथि विजय हासिल गर्नुपर्दछ। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफूहरू नै मूल पार्टी भएको भन्दै ओलीले गुट मात्र चलाइरहेको जिकिर गर्नु भएको छ। सेरोफेरोमा सीमित भएको सानो गुट, त्यो फाउन्डेसनको गुट, त्यो कम्युनिस्ट पार्टीको नाम लिन पनि लायक छैन। उसले त पहिले नै पार्टी दर्ता गरिसकेका छ नेकपा एमाले। उसले अस्ताउँदो सूर्य पाइसकेका छ। त्यसो हुनाले उदाउँदो सूर्य त यहाँ छ, चम्किरहेको सूर्य। कसले लान सक्छ? कसैले लान सक्दैन। कार्यक्रमका अन्य सहभागीहरूले संविधानको रक्षा गर्दै आदिवासी लगायतको अधिकार स्थापित गर्न एकताबद्ध भएर लाग्नुपर्ने धारणा राखेका थिए। यसअघि आज बिहान आयोजित अर्को कार्यक्रममा दाहालले शाकाहारी आन्दोलनले भएन भनेर आफूले हिंसात्मक सङ्घर्ष गर्नुपर्छ भन्न नखोजेको स्पष्टीकरण दिएका थिए। सम्पादकहरूसँगको छलफलमा दाहालले आफूले शाकाहारी शब्द भनेर हिंसात्मक भनेको नभई आवेगपूर्ण आन्दोलन भन्न खोजेको प्रष्टीकरण दिनुभएको हो। सोही कार्यक्रममा नेपालले प्रधानमन्त्री ओली बदलाको भाव लिएर अगाडि बढिरहेको भन्दै आफू र दाहाललाई जेल हाल्ने षड्यन्त्र भइरहेको समेत बताएका छन्। पहिलो चरणमा आफूलाई र दोस्रो चरणमा दाहाललाई जेल हाल्ने ओलीको रणनीति भएको समेत नेपालको दाबी छ।
संसद विघटनको विरुद्धमा नेकपा प्रचण्ड नेपाल पक्षले काठमाडौँमा बृहत मोटरसाइकल र्याली निकालेको छ। संसद विघटन विरुद्ध माघ 9 गते काठमाडौँमा गर्ने जनप्रदर्शन अघि सो पक्षले बुधबार काठमाडौँमा बृहत मोटरसाइकल र्याली निकालेको हो। फ्रिकुटी मण्डपबाट सुरु भएको मोटरसाइकल र्याली थापाथली, कुपण्डोल, जावलाखेल, लगनखेल, साधोबाट हुँदै तीनकुनेमा पुगेर समापन भएको थियो। नेकपाको झण्डा र सूर्य चुनाव चिन्ह सहित र्यालीमा सहभागी भएकाहरूले संसद विघटन विरुद्ध नारा लगाएका थिए। उनीहरूले असंवैधानिक कदम चालेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग समेत गरेका छन्। संसद विघटन विरुद्ध नेकपाले माघ 9 गते काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने तय गरेको छ। र्याली केन्द्रीय संघर्ष समितिको आह्वानमा निकालिएको हो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनको विरोधमा युवाहरूले काठमाडौँमा नमुना संसद आयोजना गरेका छन्। नेपाल 3 लिडर्सले पुतली सडक स्थित पद्मोदय मोडमा सडकमै राष्ट्रिय सभाको सांकेतिक बैठक राखेको हो। संविधानको मूल मर्म नै सुधारिएको संसदीय व्यवस्था रहेको जनाउँदै संविधान बचाउनु सबैको कर्तव्य रहेकोमा जोड दिएका छन्। बैठकमा सहभागी युवाहरूले संविधान बचाउनु हामी सबैको कर्तव्य भएको धारणा राखेका थिए। युवाहरूले नेपालको राजनीतिलाई ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुपर्ने भनाइ राखेका थिए। भएर सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई चाहिँ सदर गर्नुभयो। यसको चाहिँ चौतर्फी विरोध भइरहेको छ। अहिले हामीले चाहिँ युवाहरूको भूमिकाबाट के देख्छौँ भने राजनीतिमा उनीहरूको वितृष्णा छ, म राजनीति गर्न चाहन्न, म बुझ्न चाहन्न भन्ने खालको वितृष्णा जाग्दै गर्दा हामीले चाहिँ के गर्यौँ भने नेपाल 3 लिडर्स फोरमबाट चाहिँ हामी राजनीतिमा हाम्रो पनि चाहिँ भूमिका रहन्छ, हामीले पनि ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ भन्ने हामीले चाहिँ सोच्यौँ र एउटा चाहिँ सडक बहस जस्तो कार्यक्रम नमुना संसद कार्यक्रम चलाउँ, जसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको यो कदम चाहिँ गलत छ, यो कुनै पनि हालतमा सही छैन भन्ने कुरा चाहिँ राष्ट्रिय सभाको बैठक मार्फत चाहिँ बैठक जसरी नमुना संसदबाट चाहिँ हामी यसलाई चाहिँ खारेज गरौँ र प्रधानमन्त्रीले संविधानलाई नै कुल्चेर अगाडि बढेको कारणले गर्दाखेरि के अरे प्रधानमन्त्रीलाई राजीनामा गर्नलाई यहाँबाट हामी निर्देशन दिने गरी हामीले यो चाहिँ साङ्केतिक रूपमा प्रधानमन्त्रीको कदमको विरोध गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते आइतबारबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी विरोध भइरहेको छ। प्रदेश 1 को हिउँदे अधिवेशनको पहिलो बैठक 3 मिनेट मात्रै बसेर स्थगित भएको छ। प्रदेश प्रमुखले अधिवेशन आह्वान गरेको सम्बन्धी पत्र पढेर बैठक स्थगित गर्नुभएको थियो। त्यसअघि राष्ट्रिय गान पनि बजाइएको थियो। प्रदेश प्रमुखको पत्र वाचन भए लगतै सभामुखले बैठक स्थगित भएको जानकारी दिनुभएको थियो। 2077-9-12 विषय प्रदेश सभाको 7औं तथा हिउँदे अधिवेशन आह्वान सम्बन्धमा माननीय सभामुखज्यू प्रदेश सभा प्रदेश नम्बर 1 विराटनगर प्रदेश सरकार मन्त्री परिषदको मिति 2077-9-12 गतेको सिफारिस पत्र प्रदेश प्रमुखको कार्यालयमा बिहान 9:30 बजे दर्ता हुन आए बमोजिम नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सम्मत 2077 साल माघ 7 गते बुधबार दिनको 2 बजे प्रदेश सभाहरू विराटनगरमा प्रदेश सभाको 7औं तथा हिउँदे अधिवेशन आह्वान गरेको छु। माननीय सोमनाथ अधिकारी प्यासी प्रदेश प्रमुख, माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित हुन्छ। नेकपाका दुवै पक्षले एकअर्कालाई निषेध गर्ने रणनीति बनाएपछि कार्यव्यवस्था परामर्श समितिको बैठकले कुनै पनि दलका नेताहरूलाई बोल्न नदिने निर्णय यस अघि नै गरेको थियो। हिउँदे अधिवेशन सुरु भएको दिन दलका नेताहरूले सम्बोधन गर्ने परम्परा छ। बैठकमा तनाव हुन सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पारिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएसँगै प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। मुख्यमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्ताव भने बैठकमा
पेश नहुने भएको थियो। प्रदेशसभाको कार्यसूची तय गर्न बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले अविश्वासको प्रस्ताव सम्बन्धी कार्यविधि निर्माण गरेर मात्रै अघि बढ्ने गरी निर्णय गरेको थियो। बैठकका अन्य एजेन्डा कार्यव्यवस्था समितिले तय गर्नेछ। यसैबीच आजबाटै सुरु भएको बागमती प्रदेश सभाको 7औं अधिवेशन अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। 6 महिनापछि सुरु भएको 7औं अधिवेशन पहिलो बैठक बसेर सदन स्थगित भएको हो। बैठकमा सभामुख सानु कुमार श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि स्थगित भएको जानकारी दिनुभएको थियो। आफ्नै दल नेकपाका सांसदहरूले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएसँगै अन्योलमा रहेको बागमती प्रदेश सभाको बैठक उक्त विषयले प्रवेश नै नपाई स्थगित भयो। प्रदेश सभा बैठकको सुरुवातमा सदनमा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट बोल्ने संसदीय दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभाको विघटन गरेको भन्दै त्यसको विरोध गरेका थिए। उक्त विषयमा मुख्यमन्त्री पौडेलले भने प्रवेश नै गर्न पाएनन्। मुख्यमन्त्री डोरमणि पौडेलले छोटो अवधिमा प्रदेश सरकारले समृद्धि र विकासको काम गरेको दावी गर्नु भएको छ। सरकार ढलाउने खेल सुरुदेखि नै भए पनि संविधानका कारण रोकिएको बताउँदै बागमती प्रदेश सरकारमा एकै स्वरमा बोल्नेहरू पनि अहिले फरक ढंगले प्रस्तुत हुनुपर्ने बताउनु भएको छ। बागमती प्रदेशका प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसका नेता इन्द्रबहादुर बानियाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र कमजोर बनाउने खेल सुरु भएको दावी गर्नु भएको थियो। बैठकमा नेकपाकी सांसद अष्टलक्ष्मी साक्य, विवेकशीलका सांसद रमेश पौडेल, नेमकिपाका सांसद सुरेन्द्र गोसाई, राप्रपाकी सांसद रीता माझी, रीना माझीले अहिलेको सरकारको कामले जनतालाई वितृष्णा पैदा भएको बताएका थिए। प्रदेश सभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि निर्णय गर्नका लागि कार्यविधि समिति गठन भएको छ। प्रदेश सरकार फेरबदलको कसरत चलिरहेका बेला प्रमुख प्रतिपक्षी दल कांग्रेसका लागि दुवै हातमा लड्डुको अवस्था आएको छ। प्रदेश सरकार फेरबदलमा कांग्रेस निर्णायक बनेको हो। कांग्रेसको सहयोग बिना नेकपाका दुवै समूहले प्रदेशमा सरकार बनाउने र टिकाउने अवस्था देखिँदैन। निर्णायक बनेको कांग्रेस भने अनिर्णायकको बन्ती बनिरहेको छ। संसद विघटनसँगै दुई ध्रुवमा विभाजित नेकपाका ओली समूह र प्रचण्ड नेपाल समूहले कांग्रेसलाई प्रदेश 1 मा र बागमती मध्ये एउटामा मुख्यमन्त्री दिन सकिने भन्दै गठबन्धनको प्रस्ताव गरिरहेका छन्। नेकपाका दुवै समूहले मुख्यमन्त्री भागवण्डा गरेर गठबन्धन गर्न औपचारिक प्रस्ताव गरे पनि कांग्रेसले नेताहरूबीच सहमति नहुँदा निर्णय गर्न सकेको छैन। नेकपाको केपी शर्मा ओली पक्षका मुख्यमन्त्रीलाई हटाउन प्रदेश 1 र बागमतीमा नेकपाकै पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएपछि दुवै पक्षले कांग्रेसलाई मनाउने कसरत जारी राखेका छन्। दाहाल नेपाल समूह दुईवटा प्रदेश मध्ये एउटामा कांग्रेसलाई मुख्यमन्त्री दिन तयार भएपछि ओली समूहले पनि त्यस्तै रणनीति अवलम्बन गरेको देखिन्छ। दुवै समूहको प्रस्तावमा कांग्रेसले निर्णय गर्न नसकेको हो। दाहाल नेपाल समूहका नेताहरूसँग कांग्रेसका दोस्रो पुस्ताका नेताहरूले प्रदेश सरकारका विषयमा अनौपचारिक छलफल गरिरहेका छन्। बागमती प्रदेशमा कांग्रेसले मुख्यमन्त्री लिएर प्रदेश सरकारमा दाहाल नेपाल समूहसँग गठबन्धन गर्ने बारे छलफल गरिरहेको छ। कांग्रेसले प्रदेश 1 भन्दा बागमती प्रदेशको मुख्यमन्त्री चाहेको छ। प्रदेश 1 का विषयमा बुधबार कांग्रेसले छलफल गरेको थियो। सभापति देउवा निवासमा भएको छलफलमा अधिकांश नेताहरूले तत्काल ओली समूहसँग सहकार्य गर्न नहुनेमा जोड दिएका थिए। कुल 93 जना प्रदेश सभा सदस्य रहेको प्रदेश 1 मा नेकपाका 67 जना सांसद रहेका छन्। तर अहिले पनि कांग्रेसको साथ नभई नेकपाको दुवै पक्ष अविश्वासको प्रस्ताव पास या फेल गराउन नसक्ने अवस्थामा छन्। प्रदेश सभामा 21 सीट रहेको कांग्रेसले कसलाई समर्थन गर्ने भन्ने कांग्रेसले अहिलेसम्म आधिकारिक निर्णय सार्वजनिक गरिसकेको छैन। प्रस्ताव बहुमतले पास या फेल गर्न 47 मत आवश्यक पर्छ। बागमती प्रदेशको 110 सदस्यीय प्रदेश सभामा नेकपाका 80 सांसद छन्। उनीहरू दुई खेमामा विभाजित भएपछि ओली समूहका मुख्यमन्त्री डोरमणि पौडेल र अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचण्ड माधव समूह दुवैसँग प्रदेश सभाको बहुमतका लागि आवश्यक संख्या 56 सांसद छैनन्। प्रमुख विपक्षी नेपाली कांग्रेसका 22 सांसद छन्। यदि कांग्रेसले अविश्वासको प्रस्तावलाई समर्थन गर्ने हो भने मुख्यमन्त्री पौडेल पदमुक्त हुनेछन् भने उनीहरू मतदान गर्ने दिन अनुपस्थित भए पौडेल विरुद्ध
विरुद्धको अविश्वास प्रस्ताव असफल हुनेछ। तर काङ्ग्रेसले यस विषयमा अझै आधिकारिक धारणा बाहिर ल्याएको छैन। सभापति देउवाले आगामी 9 गते प्रदेश 3 का नेता तथा सांसदहरूसँग छलफल गर्ने योजना रहेको छ। यी दुवै प्रदेशका नेताहरूसँगको छलफलपछि आगामी 13 गते बस्ने केन्द्रीय कमिटी बैठकबाट ठोस निर्णय गर्ने काङ्ग्रेसको तयारी रहेको छ। प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले भोलि गर्न लागेको विरोध प्रदर्शनमा सहभागी हुन सबैमा अपिल गर्नु भएको छ। सभापति देउवाले काङ्ग्रेसले आयोजना गर्ने विरोध प्रदर्शनमा सहभागी हुन विज्ञप्ति मार्फत अपिल गर्नु भएको हो। काङ्ग्रेसले संसद विघटनको विरोधमा भोलि देशभरका 6743 वडामा विरोध प्रदर्शनको कार्यक्रम आयोजना गर्दैछ। काङ्ग्रेसले संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै आएको छ। उक्त असंवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध काङ्ग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा, पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा र माघ 3 गते 753 पालिकाहरूमा विरोध प्रदर्शन गरिसकेको छ। सभापति देउवाले पार्टीको सबै तह एवं लोकतन्त्रवादी सहभागी भएर असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध ऐक्यबद्धता प्रकट गर्न विज्ञप्ति मार्फत अपिल गर्नु भएको छ। उखु किसानले यसपटक पनि सरकारले भनेअनुसार समयमा नै पैसा पाउन सकेनन्। सरकार र किसान बीच भएको 4 बुँदे सहमतिको समय सकिएको छ। 21 दिने अल्टिमेटम सकिएपछि पनि उखु किसानले उद्योगीबाट सबै पक्यौता रकम पाएनन्। उद्योग मन्त्रालयले भने भुक्तानीको व्यवस्था गर्ने प्रयास गरिरहेको बताएको छ। गत पुस 14 गते सरकार र उखु किसानका प्रतिनिधिसँग सम्झौता भएको थियो। सम्झौतामा 21 दिनभित्र उखु किसानले उद्योगीबाट पाउनुपर्ने सबै पैसा भुक्तानीको व्यवस्था गर्ने उल्लेख थियो। तर 21 दिने अल्टिमेटम सकिए पनि कार्यान्वयन भने भएन। पैसा नदिने उद्योगीलाई पक्राउ गर्ने, मुद्दा चलाउने, उनीहरूको सम्पत्ति बेचेर किसानलाई दिलाउने सम्मका विकल्प सरकारले अघि सारेपछि केही उद्योगीहरूले भुक्तान गरेका छन्। सम्झौतापछि केही मिलबाट भुक्तानी भए पनि सबैले पैसा दिएका छैनन्। भुक्तानी रकम दिलाउन सहजीकरणको भूमिका खेल्ने भनिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भुक्तानीको लागि सक्दो प्रयास गरिरहेको दावी गरेको छ। सिरिज वाइज अब सम्बन्धित मन्त्रालयहरूमा, निकायहरूमा पत्रचार गर्यौं। उखु किसानको बाँकी पक्यौता रकम भुक्तानीको लागि मन्त्रालयबाट सक्दो पहल पनि भयो र त्यो बेलाको बाँकी पक्यौता गति 1 अरब 70 करोड जति देखिएको थियो। त्यसको भुक्तानी हुँदै जाँदा 14 वटा मिलहरूबाट भुक्तानी हुनुपर्नेमा बाँकी पक्यौता रकम पछिल्लो अवस्थामा 4 वटा बन्द भएका उद्योगहरूको हकमा चाहिँ बाँकी रहेको देखियो। सरकारले किसानले पैसा पाए नपाएको भन्ने विषयमा कुनै चासो नदेखाएको कृषकको आरोप छ। अहिलेसम्म किसानको खातामा गएको रकम र पाउनुपर्ने रकमको विवरण समेत सार्वजनिक गरिएको छैन। उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रले उक्त विवरण सार्वजनिक नभई संघर्षका नयाँ कार्यक्रम ल्याउने बताएका छन्। बाँकी चाहिँ मन्त्रालयको उसमा छ, नियन्त्रणमा। हामीले के भन्यो भने कि ठिक छ, जति उसले दिइसक्यो भने यहाँ त किसानहरूले त पैसा बाँकी छ नै भनिरहेछ। त्यस कारणले मिल गेटमा या त हामीहरूलाई दिनुहोस्, किसानको कति बाँकी छ र कति गइसक्यो त्यो विवरण चाहिँ सार्वजनिक गर्नु पर्यो। मिल गेटमा गर्नु पर्यो वा मन्त्रालयले कुनै वेबसाइटमा राखिदिनु पर्यो, होइन भने हामीलाई दिनु पर्यो। त अहिले केही गरेका छैन। हाम्रो पनि यता बैठक जारी छ। आजसम्ममा त्यो विवरण दियो भने ठिकै छ, होइन भने फेरि हामी न्यायिक सङ्घर्षका कार्यक्रमहरू अघि बढाउँछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार श्रीराम सुगर मिलले कुल बक्यौताको 100% 35 करोड रुपियाँ किसानलाई तिरेको छ। यस्तै अन्नपूर्ण चिनी उद्योगको 17 करोड भुक्तानी बाँकी रहेकोमा 10 करोड 88 लाख रुपियाँ किसानलाई भुक्तानी गरेको छ भने 1 करोड 76 लाख रकम खातामा जम्मा गरेको छ। यस्तै इन्दिरा सुगर मिलको 4 करोड 70 लाख बक्यौता बाँकी रहेकोमा 1 करोड 50 लाख रुपियाँ भुक्तानी गरेको छ। लुम्बिनी सुगर मिलले 8 करोड 41 लाख रुपियाँ किसानलाई तिर्नुपर्नेमा 5 करोड 31 लाख भुक्तानी भएको र 3 करोड रुपियाँ खातामा रोक्का रहेको छ। यस्तै महालक्ष्मी सुगर मिलले 20 लाख रुपियाँ किसानलाई तिर्न बाँकी रहेको मन्त्रालयले जनाएको छ। 2 वर्ष अघिदेखि आन्दोलन गरिरहेका उखु किसान सम्पूर्ण भुक्तानी गराएर मात्रै घर फर्किने भनेर गाउँबाट शपथ खाएर आएका किसानलाई यसपटक पनि सरकारले झुक्क्याएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाले पारेको असरलाई न्यूनीकरण गर्दै अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने बताउनु भएको छ। बुधबार कृषि विकास बैंकको 54औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री पौडेलले कोरोना महामारीले समग्र अर्थतन्त्रमा असर पुर्याएको बताउनु भएको हो। विशेष गरी पुँजीगत खर्च र राजस्व परिचालनमा धेरै असर परेको मन्त्री पौडेलले भन्नु भएको छ। प्रभावित सबै क्षेत्रलाई मध्यनजर गर्दै अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने पौडेलको भनाइ छ। दुनियाँले नयाँ चमत्कार गरिरहेको छ। हामी दुनियाँको प्रगतिलाई पछ्याउने कोसिस गर्दैछौँ र कृषि क्षेत्रमा यो प्रविधिको प्रयोगले आम किसानहरूलाई प्रविधि मैत्री बन्नका लागि पनि मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्दछ। हामी हाम्रो देशको अर्थतन्त्रलाई कोभिडका बावजुद पनि गतिशील बनाउन, चलायमान बनाउन, उत्पादनशील बनाउन प्रयत्नरत छौँ। विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने मन्त्री पौडेलको भनाइरहेको छ। वार्षिक उत्सवको अवसर पारेर किसान क्रेडिट कार्ड र किसान एप लन्च गरिएको छ। आजै कृषकहरूलाई क्रेडिट कार्ड पनि वितरण गरिएको छ। कार्यक्रममा कृषि विकास बैंकका अध्यक्ष लक्ष्मीप्रसाद निरौलाले क्रेडिट कार्डले कृषकलाई धेरै सहज हुने बताउनु भएको छ। बैंकले नगद भुक्तानी प्रदायक गाउँ स्तरमा खडा गर्ने र सोही मार्फत किसानले कृषि कर्मका लागि चाहिएका बेला नगद लिन सक्ने व्यवस्था किसान क्रेडिट कार्ड मार्फत हुनेछ। ब्याङ्कले पनि डिजिटल पेमेन्टमा चाहिँ हाम्रा पाइलाहरू चाहिँ क्रमशः अघि बढिरहेका छन् र कृषि क्षेत्रका लागि अग्रणी ब्याङ्कको रूपमा चाहिँ हामी काम गर्न लागि परिरहेका छौँ। त्यसका लागि चाहिँ वित्तीय स्रोतहरू जुटाउने सिलसिलामा 24 अर्बको कृषि बन्ड निकाल्ने सन्दर्भमा चाहिँ 6 अर्बको आजदेखि शुभारम्भ भइसकेको छ र यसको राम्रो रेस्पोन्स आएको छ र हाम्रो जनशक्तिलाई पनि कृषि क्षेत्रमा उच्चतम कृषि क्षेत्रको विकासको लागि चाहिँ एउटा चाहिँ उच्चतम प्रतिफल दिने हिसाबले काम गर्नलाई त्यो किसिमले हामी चाहिँ नीतिगत वातावरण पनि तयार गरिरहेका छौँ। मुलुकमा सञ्चालित 27 वाणिज्य बैंक मध्ये 3वटामा सरकारको लगानी रहेको छ। कृषिलाई प्राथमिकतामा राख्दै आएकाले कृषि विकास बैंक राष्ट्र बैंकको नजरमा परेको हो। 27 वाणिज्य बैंक मध्ये कृषि क्षेत्रमा सबैभन्दा बढी लगानी गर्ने यही बैंक हो। स्याङ्जाको आँधीखोला गाउँपालिकामा माटो परीक्षण सुरु गरिएको छ। किसानहरूलाई कृषि क्षेत्रमा व्यावसायिकता दिन गाउँपालिकाले माटो परीक्षण अभियान सुरु गरेको हो। माटोको क्षमता र अम्लीयपन पत्ता लगाई कृषकहरूलाई माटोको गुणस्तर अनुसार बाली लगाउन प्रोत्साहन गर्न माटो परीक्षण गरिएको गाउँपालिकाले जनाएको छ। किसानहरूलाई व्यावसायिक रूपमा खेती गराउन कृषकहरूको खेतबारीको माटो परीक्षण सुरु गरेको छ। कृषिजन्य वस्तुको उत्पादनको क्रममा माटोको उत्पादन क्षमता कम हुँदै गएको भन्ने बारेमा जानकारी लिन गाउँपालिकाले साताव्यापी माटोको परीक्षण सुरु गरेको हो। माटोको उत्पादन क्षमता ह्रास भएपछि अन्नबाली उत्पादनमा समेत ह्रास आउने भन्दै माटोको बारेमा जानकारी लिन माटो परीक्षण सुरु गरेको हो। गाउँपालिकाले 6वटै वडाका किसानबाट माटोको नमुना संकलन गरेर माटो परीक्षण सुरु गरेको जनाएको छ। माटो परीक्षणको रिपोर्ट अनुसार कृषकलाई मलको प्रयोग, मौसम अनुकूलको बाली लगाउने विधि जानकारी गराउने र निशुल्क रूपमा कृषि चुन वितरण गर्ने उद्देश्यले कृषकको जमिनको माटो परीक्षण सुरु गरिएको गाउँपालिकाले जनाएको छ। हामीले माघको 4 गतेदेखि 1 हप्ते माटो सप्ताह अभियान सञ्चालन गरेका छौँ। अहिले हामी धेरै रासायनिक मलहरू प्रयोग गर्ने, बढीभन्दा बढी उब्जाउ लिनको निम्ति रासायनिक मल प्रयोग गरिसकेपछि माटोको उर्वरा शक्ति बिग्रेको छ। त्यो माटोको उर्वरा शक्ति बिग्रेको कारणले उत्पादनमा बिस्तारै उत्पादन कम भइरहेको अवस्थामा माटोको उर्वरा शक्तिलाई स्थायी बनाएर उर्वरा शक्ति बनाउनको निम्ति माटो परीक्षण गरिसकेपछि हामीले चुन वितरण गर्ने, अम्लीयपन छारेपनहरू हटाएर हामीले माटोको उर्वरा शक्तिलाई विकास गर्ने र हामी बिस्तारै रासायनिक मलको प्रयोग भन्दा पनि हाम्रो प्रारम्भिक मल, गोठे मलहरू, यिनीहरूको कम्पोस्ट मलको प्रयोग गरेर अर्ग्यानिक मलको प्रयोग गरेर उत्पादन शक्तिलाई अगाडि बढाउने अभियानको निम्ति हामीले यो माटो परीक्षण सप्ताह सञ्चालन गरेका हौँ।
दिगो कृषि उत्पादनका लागि गाउँपालिका क्षेत्रभित्रको माटोको पहिचान गरी माटोको गुणस्तर अनुसार खाद्यान्न तथा तरकारी उत्पादन क्षेत्रका रूपमा विकास गरिने गाउँपालिकाले जनाएको छ। सबै वडाको विभिन्न स्थानबाट नमुनाका रूपमा करिब 600 कृषकको माटो परीक्षण गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सेतकान्त पौडेलले बताए। धन्यवाद सर। हामी आदिवासी गाउँपालिकामा कृषि उत्पादन बढाउन चाहन्छौँ। खास गरी माटोमा रहेको अम्लीयपन घटाउनलाई हामीले यो 1 हप्ते माटो शिविर सञ्चालन गरेका छौँ। 1 देखि 6 नम्बर वडासम्मका सम्पूर्ण किसानहरूलाई सूचना प्रकाशन गरेर आफ्नो माटोको नमुना परीक्षणको लागि यहाँ गाउँपालिकामा मगाएका छौँ र यो माटो परीक्षण गरिसके पछाडि देखिएको अम्लीयपन न्यूनीकरणको लागि हामीले चुना लगायत अन्य व्यवस्थाहरू गर्ने चाहिँ लक्ष्य राखेका छौँ। व्यावसायिक रूपमा तरकारी खेती गर्न चाहने कृषकलाई माटो परीक्षणले ठूलो सहयोग पुग्नेछ। माटो परीक्षणका फाइदाबारे गाउँपालिकाले सबै वडाका किसानहरूलाई जानकारी गराएपछि नमुनाका रूपमा माटो परीक्षण गर्न किसानहरू उत्साहित भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले बुधबार राति राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्दैछन्। बाइडेनको शपथ ग्रहण भने विगतको जस्तो नहुने भएको छ। कोरोनाको जोखिमका कारण सर्वसाधारणलाई निषेध गरिएको छ भने राष्ट्रपति डोनाल्ड ट्रम्प भने उपस्थित नहुने भएका छन्। चुनाव हारेपछि अनेकौं विवाद झेकिरहेका ट्रम्पले शपथ ग्रहण कार्यक्रम बहिष्कार गर्ने भएका हुन्। अमेरिकामा 20 जनवरीको दिन नवनिर्वाचित राष्ट्रपतिले शपथ ग्रहण लिने परम्परा छ। यो दिन निर्वाचित राष्ट्रपतिको स्वागत तथा निवर्तमान राष्ट्रपतिको विदाई गरिन्छ। लगातार 2 पटक निर्वाचित भए केवल स्वागत मात्र हुन्छ। यसपटक डेमोक्रेटिक पार्टीका जोसेफ आर बाइडेन जुनियर अर्थात् जो बाइडेनले आज राति 10:45 बजे 46औं राष्ट्रपतिका रूपमा शपथ लिनेछन्। बुधबार राति हुने बाइडेनको शपथ ग्रहण समारोहमा राष्ट्रपति डोनाल्ड ट्रम्प भने उपस्थित नहुने भएका छन्। 20 जनवरीको दिन राष्ट्रपतिको शपथ कार्यक्रममा भाग नलिने अहिलेसम्म अमेरिकाका 3 जना मात्र राष्ट्रपति थिए। ट्रम्प बुधबार क्यापिटल हिलमा नगए उनी शपथ कार्यक्रममा भाग नलिने 4थो राष्ट्रपति बन्नेछन्। सन् 1801 मा जोन एडम, 1829 मा क्विन्स एडम्स तथा 1869 मा एन्ड्रयू जोन्सन शपथ कार्यक्रममा गएका थिएनन्। आगामी राष्ट्रपतिको शपथ ग्रहणमा वर्तमान राष्ट्रपति सहभागी नभएको अमेरिकाको 150 वर्षको इतिहासमा यो पहिलो हुनेछ। आफ्नो कार्यकालको अन्तिम दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसबाट विदाई सम्बोधन गरेका थिए। व्यक्तिगत सामाजिक सञ्जाल प्रयोग गर्नबाट वञ्चित ट्रम्पले छोटो भिडियो सम्बोधनमा आफ्नो प्रशासनको बचाउ गर्दै थोरै मेलमिलापको आशय झल्कने बयान दिएका थिए। आफ्नो प्रशासनको उपलब्धिबारे बखान गर्दै उनले आफू जे गर्न आएको हो त्यसमा सफल भएको दावी गरे। चुनाव हारेपछि अनेकौं विवाद झिकिरहेका ट्रम्पले शपथ ग्रहण कार्यक्रम बहिष्कार गर्ने भएका हुन्। ट्रम्पकै कारण असुरक्षाको महसुस पनि गरिएको छ। त्यसैले शपथ ग्रहण समारोहमा कुनै किसिमको अप्रिय घटना हुन नदिन यसपटक सुरक्षा व्यवस्था निकै चुस्त बनाइएको छ। सुरक्षा व्यवस्था कायम गराउन 25,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसअघि जनवरी 6 मा अमेरिकाको संसद भवन युएस क्यापिटलमा भित्र बैठक बसिरहेको अवस्थामा ट्रम्पका समर्थक हिंसात्मक प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनमा 1 प्रहरीसहित 5 जनाको मृत्यु भएको थियो। बाइडेनको शपथ ग्रहण हुने नेशनल मल अगाडि 2 लाख अमेरिकी झण्डा गाडिएको छ, जसको उद्देश्य कोही मानिसहरू पनि उक्त समारोह हेर्न आउन नसकुन् भन्ने हो। साथै उक्त झण्डाले कोरोना भाइरसका कारण अमेरिकामा ज्यान गुमाएका मानिसहरूको पनि प्रतिनिधित्व गर्छ। शपथ कार्यक्रममा पूर्व राष्ट्रपतिहरू जर्ज डब्ल्यू बुश तथा उनकी श्रीमती लौरा बुश, बाराक ओबामा र उनकी श्रीमती मिसेल ओबामा तथा विल क्लिन्टन तथा श्रीमती हिलारी क्लिन्टन सहभागी हुने बताइएको छ। यसपटक शपथ कार्यक्रममा भाग लिने सांसदलाई 2 वटा मात्र टिकट दिइएको छ। उनीहरूले आफूसँग 1 जना पाहुनाका रूपमा ल्याउन पाउँछन्। चीफ अफ जस्टिस जोन जी रोबर्ट जुनियरले क्यापिटल हिलमा जो बाइडेनलाई राष्ट्रपति पदको शपथ दिलाउनेछन्। कोरोना भाइरसको नयाँ प्रकार कम्तीमा 60 मुलुकमा फैलिसकेको पुष्टि भएको छ। पछिल्लो 1 सातामा मात्र थप 10 मुलुकमा कोरोनाको नयाँ प्रकार फैलिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार बेलायतबाट फैलिएको कोरोनाको नयाँ प्रकारका कारण विश्वभर कोरोना संक्रमण पनि बढेको छ। नयाँ प्रकारको कोरोना फैलिएसँगै अहिले धेरै मुलुकहरू समस्यामा परेका छन्। WHO का अनुसार बेलायतमा देखिएको कोरोनाको नयाँ प्रकार जस्तै दक्षिण अफ्रिकाबाट फैलिएको कोरोनाको अर्को प्रकार पनि अहिलेसम्म विश्वका 23 मुलुकमा फैलिसकेको छ। WHO का
WHO का अनुसार बेलायतमा देखिएको कोरोनाको नयाँ प्रकार जस्तै दक्षिण अफ्रिकामा फैलिएको कोरोनाको अर्को प्रकार पनि अहिलेसम्म 23 मुलुकमा फैलिसकेको छ। एक सातामा विश्वभर कोरोनाका कारण 93,000 को मृत्यु भइसकेको छ। एकै साता मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै सबैभन्दा बढी हो। यो अवधिमा 47 लाख मानिसमा कोरोना संक्रमण देखिएको छ। बेलायतमा पाइएको कोरोनाको नयाँ प्रकार साधारण प्रकारको तुलनामा 50 देखि 70% सम्म बढी संक्रमक हुने विशेषज्ञहरूले बताउँदै आएका छन्। अहिलेसम्म कोरोनाबाट विश्वभर 20,70,000 मानिसको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। बुधबारबाट काठमाडौँमा सुरु राष्ट्रिय महिला लीग फुटबलको पहिलो खेलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको उद्घाटन खेलमा आर्मी र पुलिसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा खेल गोलरहित बराबरीमा सकिएको हो। बराबरीसँगै आर्मी र पुलिसले एक अङ्क बाँडेका छन्। प्रतियोगिताको दोस्रो दिन दुई खेल हुनेछन्। पहिलो खेलमा साबिक विजेता एपिएफले चन्द्रपुरको सामना गर्नेछ भने दोस्रो खेलमा विराटनगर महानगरपालिका र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल एन्फा मैदानमा हुनेछ। पहिलो पटक डबल राउन्ड रोबिनको आधारमा सुरु भएको महिला लीगमा 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख प्राप्त गर्नेछन् भने दोस्रोले 8 लाख, त्यसैगरी तेस्रोले 5 तथा चौथो टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्ने एन्फाले जनाएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान स्कुटर प्राप्त गर्दा विधागत उत्कृष्ट खेलाडीले जरही 50,000 प्राप्त गर्नेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तत्कालका लागि कोरोना भाइरस विरुद्धको खोप भारतले निशुल्क उपलब्ध गराउने। भोलि 10 लाख डोज नेपाल आइपुग्ने। कुल जनसङ्ख्याको 72%लाई दिने तयारी। संसद विघटनका मुद्दामा अधिवक्ताहरूले बहसमा धेरै समय लिएपछि आधा घण्टा मात्रै निर्धारण। अदालत बाहिरका कुराले फैसला प्रभावित नहुने प्रधान न्यायाधीशको प्रतिबद्धता। प्रधानमन्त्रीले मुलुकलाई ठूलो संकटमा पुर्याउन खोजेको प्रचण्डको आशंका। माघ 9 गतेको विरोध कार्यक्रम सशक्त बनाउन कार्यकर्तालाई निर्देशन। आज काठमाडौँमा बृहत मोटरसाइकल र्याली। प्रदेश 1 र बागमती प्रदेशको हिउँदे अधिवेशन आज सुरु। प्रदेश सरकार फेरबदलको प्रक्रियाले कांग्रेसलाई दबाव बढ्दै नेकपाको कुन समूहलाई समर्थन गर्ने भन्नेमा विवाद। 21 दिनभित्र उखु किसानलाई पैसा भुक्तानीको व्यवस्था गर्ने सम्झौता गरेको सरकारले कार्यान्वयन गर्न सकेन। किसानहरू पर्ख र हेरको अवस्थामा। अमेरिकामा राष्ट्रपतिमा निर्वाचित जो बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसले आज शपथ लिँदै व्हाइट हाउसमा ट्रम्पको विदाई सम्बोधन। र बुधबारबाट काठमाडौँमा सुरु राष्ट्रिय महिला लीग फुटबलको पहिलो खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच गोल रहित बराबरी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।